ग्लोबल सटटन कराते डु एसोसिएशन को आयोजना में राज्य स्तरीय जीएसके एबी स्टेट कराते प्रतियोगिता कालेबुङ कुमदिनी स्कूल में संपन्न गरिएको थियो। केटीभी समाचार का सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्कहाउस कालिम्पोङ नर्थ बेंगल को आफ्नो इलेक्ट्रोनिक रिटेल चेन DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. उक्त प्रतियोगितामा कालेबुङको एमेच्योर कराते डु एकाडेमीले उल्लेखनीय सफलता प्राप्त सफल भएको छ। राज्यको 16 जिल्लाबाट खेलाडीहरूले उक्त प्रतियोगितामा सहभागिता जनाएका थिए भने यता कालेबुङ जिल्लाले उक्त प्रतियोगितामा उल्लेखनीय सफलता हासिल गरेर उपविजेता बन्न सफल भएको छ। दुई दिवसीय रूपमा सम्पन्न प्रतियोगितामा पूर्व राष्ट्रिय खेलाडी भरत छेत्री लगायत जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसैबीच यो प्रतियोगितालाई तकनिकी सहयोग गर्न राज्यको विभिन्न जिल्लाबाट 60 निर्णायकहरूको सहयोग रहेको थियो। एमेच्योर कराते डु एकाडेमीका कोच सिन्सय सुजन छेत्रीको नेतृत्वमा प्रतियोगिता कालेबुङ जिल्लाले पदक खत्याउन सफल भएको हो। यो प्रतियोगितामा सहभागी खेलाडीहरूले आफ्नो अनुभव साझा गरेका छन्। यसरी नै प्रशिक्षक सुजन छेत्रीले यो प्रतियोगिताबारे बताउँदै प्रतियोगितापछि अब आसाममा हुने प्रतियोगितामा पनि कालेबुङले सहभागिता जनाउने भएको बताएका छन्। निष्कर्म याङजुम शेर्पा एन्ड आई स्टडी इन सेन्ट फिलोमिनास गर्ल्स हाई सेकेन्डरी स्कुल। सो वी ह्याड स्टेट च्याम्पियनसिप अन 1st and 2nd June. And this was my second tournament I played after joining the karate. I joined at 2023. Mera naam chhe Karuna Bujel, ani mo girls high school parchu, class 8. Ani mo karate sikeko 2 barsa clear bhayo. Ani yo championship gardaher chhe sare dar lagyeko thiyo malai. Anta first ma ta sare dar lagdai thiyo tara tyo Kolkata ko keti chha masita bolyo. Ani ऊ मसित बोल्दा चाहिँ अब अलिक फ्रेन्डली लाग्यो, तर म्याच गर्दाखेरि चाहिँ अब अलिक साह्रो भयो। अनि के भन्छ, तर पनि मैले सिल्भर र ब्रन्ज जितेँ, यसमा साह्रै खुसी छ मलाई। अनि के भन्छ, यहाँ सबैजनाले मलाई पुरा सपोर्ट गर्नुभयो, स्पेसली गार्जेन्सले अनि उयो कराते सरले। अनि अब के भन्छ, कराटेको सरलाई दिन चाहन्छु किनभने उहाँले साह्रै बेसी सपोर्ट गर्नुभएको छ। मेरो नाम चाहिँ इथन लेप्चा हो। म चाहिँ केन्द्रीय विद्यालय कालिम्पोङको एउटा विद्यार्थी हो। अन्त म यो कराटे क्लास चाहिँ अब लास्ट 2 कन्टिन्युसली आउँदैछु। अनि यता इभेन्ट्सहरूमा पनि पार्टिसिपेट गरेको थिएँ, जस्तो कि 1st र 2nd June भएको थियो। अनि एक्सपिरियन्स चाहिँ धेरै राम्रो भएको थियो। यता धेरै मानिसहरू आएको थियो, अन्त बाहिरबाट पनि अरू डिस्ट्रिक्टहरूबाट पनि आएको थियो। अनि उहाँहरूसित पनि घुलमिलेर निकै मजा पनि आयो, साथीभाइहरू पनि बनाउनु पायो। अनि एक्सपिरियन्स चाहिँ धेरै राम्रो थियो। अन्त एउटा सिल्भर एउटा ब्रन्ज मेडल पनि हत्याउन सक्यो। अन्त भगवान्लाई पनि धेरै धन्यवाद दिन्छु कि यो अपर्च्युनिटी पायो। अनि त्यति हो। First, I will introduce myself. My name is Bimochana Tamang and I study in Saptashri Gyanpith and I'm class 7. My experience was so that day 1st and 2nd June, and my experience was so hard, but my opponent was so hard, but I won gold and silver medal. And now at September I will go to Assam, and my experience was so nice. And I joined this karate from 3 years. My name is Palsan Tamang, clear of Amateur Karate Do Ekodomi, and in 1st and 2nd June we have tournament of your GSK AB Karate State Championship, and I have won the silver and bronze medal, and my experience was very nice, and I have played two games, one I win and one I lose. Namaskar. म सुजन छेत्री, कराटे कोच अफ एमेच्योर कराटे डु एकाडेमी कालिम्पोङ। र 1st and 2nd June मा GSKAB स्टेट कराटे च्याम्पियनसिप टुर्नामेन्ट कुमुदिनी होम्सको धर्महलमा
यहाँनिर भएको थियो भने त्यसमा टोटल 16 डिस्ट्रिक्टले पार्टिसिपेट गरेका थिए भने वान अफ देम इज आवर एमेच्योर कराटे डु एकाडेमी कालिम्पोङ डिस्ट्रिक्ट र हाम्रा एमेच्योर कराटे डु एकाडेमीका नानीहरू टोटल 36 नानीहरूले यस टुर्नामेन्टमा पार्टिसिपेट गरेका थिए भने त्यसमा हाम्रा स्टुडेन्ट्सले हाम्रा कराटेकास नानीहरूले टोटल 59 मेडल्स हत्याउन सफल भएका छ भने टोटल 9 गोल्ड 17 सिल्भर एन्ड 33 ब्रोन्ज मेडल जित्न सफल भएका छन् ओभरअल मेडल ट्यालीमा कालिम्पोङ डिस्ट्रिक्टबाट फर्स्ट रनर्स अप पनि हामीले जित्न सफल भयौँ र यस टुर्नामेन्ट अर्गनाइज बाई ग्लोबल सुतोकान कराटे डु एसोसिएसन अफ बेङ्गल एन्ड होस्टेड बाई ग्लोबल सुतोकान कराटे डु एसोसिएसन अफ कालिम्पोङ डिस्ट्रिक्ट र यी नानीहरू जति पनिले यस टुर्नामेन्टमा मेडल जित्नु सफल भएका छन् उनीहरू आसाममा सेप्टेम्बर महिनाको दिन उहाँ यी नानीहरू त्यहाँ गएर नेसनल लेभलमा पार्टिसिपेट गर्नेछन्।